नमस्कार, म तुलसी भारद्वाज निरौला। कार्यक्रम ज्योतिष विज्ञानमा तपाईले हामीलाई अहिले भर्खरै टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। सोध्ने क्रममा तपाईले जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईका बारेमा केही कुराहरू राख्न सक्छौं। हामीलाई आज प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले र तपाईले हामीलाई सोध्न सक्नुहुन्छ। जय होस्। नमस्कार। नमस्कार गुरुजी। नमस्कार। जय होस्। कहाँबाट? म जोरपाटीबाट। जोरपाटीबाट। ठिक्क योभन्दा ठिक्क अगाडि पनि तपाईकै फोन लागेको थियो कि अर्कै साथीको थियो? होइन हजुर, मेरो त होइन हजुर। एहे, तपाईको भाग्य बलियो रहेछ नि त। ए हजुर हजुर। यही भन्नुपर्छ नि, होइन? हजुर हजुर। ल ठिक छ। ग्रह दशा हजुरको जय होस्। जय होस्। यस्तै हो प्रकृतिमा, समाजमा, होइन? हजुर। बाघ पनि बाँच्नुपर्छ, मृग पनि बाँच्नुपर्छ। हजुर। मृग नमरिकन बाघ बाँच्नै पाउँदैन। हजुर। अर्काको फोन नकाटिकन तपाईको लाग्दैन। हजुर, त्यस्तै पर्यो आज। हजुर। ल ठिक छ। अनि आज कसको बारेमा? मेरो नातिनीको विषयमा हुन्छ। नातिनीको जन्ममिति? 2076 साल। अनि भदौ 23 गते। 23 गते भदौ भनेको 5 महिना 2076 साल। हजुर। बिहानको। अनि बिहानको कति? 10:52 बजे। 10 बजेर 52 मिनेट। जन्मिएको जिल्ला? काठमाडौँ नै हजुर। काठमाडौँ। अनि अहिलेसम्म सोमबारको जन्मबार पर्दो रहेछ, होइन? अनि राशि चाहिँ हेर्दै हुनुहुन्छ धनु राशि। ल ठिक छ। भाद्र शुक्ल एकादशी तिथि पर्दो रहेछ, होइन? हजुर हजुर हजुर। भाद्र शुक्ल एकादशी तिथि हो, धनु राशि हो। कुरा ढबाट नाम आयो, ढ। हजुर हजुर। ग्रह कति बलवान छन् भनेर हामीले एउटा कुरा हेर्छौं। यो चाहिँ जैमिनी सूत्रमा आत्मकारक ग्रह अधिक अंश आत्मकारक भन्छ। अधिक अंश कुन छ भन्दा बुध ग्रह 27 मा छ। ठिक छ। वाणीको प्रभावकारिता राम्रो हुन्छ जस्तो छ। मजाले बोल्ने मान्छेलाई यसो गाडीमा हिँड्दाखेरि पनि यसो हुन्छ नि, संकेत गर्ने हुन्छ नि, बाहिर हिँड्दाखेरि पनि के छ कसो छ भनेर उसले एट्र्याक्सन पावर हुन्छ, राम्रो हुन्छ। नातिनीको राम्रो कुरा छ। अरु के कुरा जोडौं? हजुर, उसको स्वास्थ्यको विषयमा, होइन? अनि अब उसको जन्मदिन आउने छ भदौमा। अनि जन्मदिनमा के कस्तो गर्नुपर्ने हो, अनि उसको स्वास्थ्य विषयमा समग्रमा अब अनि बाहिर जाने, उसको बुवा बाहिर विदेशमा छ। अनि विदेश जाने कुरा पनि चलिरहेछ। देश जानको लागि के कसो हुने हो, त्यहाँबाट अर्को देश, अहिले हुनुभएको ठाउँबाट अझै अर्को देश। उसको बुवा चाहिँ, नातिनीको बुवा चाहिँ मेरो छोरा विदेशमा छ। हजुर। अनि छोराले नि अब नातिनीले पनि झिकाउने कुरा भइरहेको छ। ए, नातिनी चाहिँ यही छिन्? हजुर हजुर, ऊ यही छिन्। हजुर। ल ठिक छ, ठिक छ। अनि हजुर समग्रमा सबै हजुर भन्नुहोस्। हजुर। ल जय होस्, जय होस्, जय होस्। नमस्कार। कुरा यहाँ छ, स्वास्थ्य भन्ने कुरामा जोडियौं। सुरुमा स्वास्थ्य भन्ने कोठाको मालिक ग्रह बृहस्पति एक्लै बसेको छ। बृहस्पति 8 को अङ्कमा मंगलको घरमा। मंगल ग्रह सूर्यसँग बसेको छ, सूर्यकै घरमा। समग्रतामा स्वास्थ्य ठिकै हो। यसलाई ठिकै भन्नुपर्छ। त्यस्तो ठिक राम्रो भनिनौ, हामीले ठिकै भन्यौं। यो कुरा विचार गरिदिनु होला। अर्को कुरा चाहिँ लग्नको मालिक ग्रह कमजोर, अष्टम स्थानको मालिक ग्रह कमजोर। शुक्र ग्रह विदेश भन्ने कोठामा, यो कोठाको नाम हुन्छ विदेश भन्ने, त्यो कोठामा नीचा भएर बसेको छ। यसले अलिकति असर पो गर्छ कि भन्ने संकेत गरौँ। नानीकै आधारमा भिसा लाग्ने कि नलाग्ने, त्यहाँ गएपछि राम्रो हुने कि नहुने, स्वास्थ्य राम्रो हुने कि नहुने भन्ने कुरामा केही संकेत गरौँ। यसलाई अब हामी भित्र गहिरेर हेर्ने प्रयास गर्यौं। यो विदेश यात्राको कुराकानी जोड्नु सँगसँगै ठिकै छ, स्वास्थ्य छ। तर शुक्रबारको दिनमा सादा खाना खुवाउने, माछा मासु नखुवाउने, मठ मन्दिर लाने, हे भगवान नराम्रो नहोस् भनेर भन्ने, भगवानलाई पुकार गर्ने, भगवानको के छ इच्छा त्यही पूरा हुनेछ। हामीले जतिसुकै बल गरे पनि, जतिसुकै के न गर्छु भने पनि भगवानको इच्छा नभएसम्म केही नै हुँदैन। एउटा पत्ता पनि झर्दैन। भगवानको इच्छा हुनुपर्छ। अब यहाँनेरि शुक्र ग्रहको दशा मूलतः सकिएछ, खराब दशा सकिएछ। सूर्य दशा अहिले 77-78 को राहु पनि सकिएछ। बृहस्पतिलाई ठिक छ। पढाइ अध्ययनका लागि राम्रो हुने भन्ने अर्थमा यो
वर्ष राम्रै रहेछ। यो योगिनी दशा हेर्नुपर्छ। यस्तो अवस्थामा योगिनी दशामा के छ भनेर भन्दाखेरिमा सङ्कटामा मङ्गला पिङ्गला धान्य। ल ठिक छ, ठिक छ। सङ्कटामा धान्य यहाँ रहेछ कुराकानी, यहाँ रहेछ बल, यहाँ रहेछ केही विधि। यो धान्य चाहिँ पूर्व जन्मको पुण्यका आधारमा उनका सोचेका कामहरू बन्छन् भन्ने सङ्केत गर्दछ। धान्य दर्दागेया धान्य धनदागेया यस द्रव्येण दायिणी, यस पनि दिने द्रव्य पनि दिने, धान्यले पूर्व जन्मको पुण्य दिने भनेर यसरी बताएको छ। यो कुराकानी रहेको छ। सङ्कटामा धान्य के छ? गुल्मोदर कृता पीडा। यसरी बताउँदैछ शास्त्रले चाहिँ निज पुत्र सुखम महत स्वदेश जनता कीर्ति धान्य तु सङ्कटागता। यसरी बतायो। सङ्कटामा धान्यको अन्तर हुँदाखेरि गुल्मोदर रोगले पीडा गर्छ, अति पुत्र सुख हुन्छ, स्वदेशका जनतामा कीर्ति बढाउँछ। अनेक अनेक ढङ्गमा आफ्नो तरिकाले यसले फल बताएको छ। अथवा समग्रतामा धान्य हुनु भनेको राम्रो कुराकानी हो। यही वर्षमा प्रयास गर्दा हुँदो रहेछ। तर इतन सानो नानी हुन्, उनको डकुमेन्टेसन भन्दा पनि उनको बुवाको वा आमाको हैन कागजपत्र कस्ता छन्, धरा छन् छैनन्, वा दुःख पुदिने हो कि यो देशमा आएर भन्ने कुराहरू ती विदेशका मान्छेहरूले सोच्दछन्। हामी कहाँ आउँदा पो समस्या छैन त, उ चाहिँ एयरपोर्टमा आएर अनि यहीँ लेखेर भित्र छिर्दा हुन्छ। विदेशमा जाँदा चाहिँ हामी बा अरूलाई दुःख पो दिन जान्छौँ कि भनेर उनीहरूले खुब खाता पत्ता एकदम विचार गर्छन्। यो देशमा ल्याएर उसले पढाउन सक्छ कि सक्दैन, खुवाउन पियाउन सक्छ कि सक्दैन, बाइचान्स कहिलेकाहीँ बिरामी भयो भने उपचार गराउन सक्छ कि सक्दैन, उसको आर्थिक स्थिति कस्तो छ, यो सब तमाम विचार गर्छन्। आर्थिक स्थिति नै महत्त्वपूर्ण कुराकानी हो हैन। भिसा लाग्ने वा नलाग्ने भन्ने कुरा अलिक हुने खाने भन्छौँ नि हामी। धन सम्पत्ति राम्रो भएको मान्छेलाई अहिलेको अहिले भिसा लाग्छ, सामान्य मान्छेलाई मात्रै लाग्ने हो कि नलाग्ने भन्ने कुरा हैन, त्यो कुराकानी हो। अब यहाँनिर तपाईँको छोराको र बुहारी कहाँ हुनुहुन्छ, बुहारीको दुवैजनाको ग्रह बलिया छन् भने यी नानीकोबाट कुनै पनि बाधा व्यवधान छैन भन्ने कुरा कुण्डलीले पनि बतायो। कहिलेकाहीँ फेरि यहीँबाट बाधा हुन्छ। यिनी बिरामी हुन थालिन्, जान्न भन्न थालिन्, रुन कराउन थालिन्, उहाँ गएर पनि रोई गरिन्, हुँदैन म त जान्छु भन्न थाल्यो भने दिमाग खराब के गर्नु र होइन। उनको खाता पाताले गर्दैन काम। त्यसो हुँदाखेरि यिनीबाट कुनै पनि बाधा छैन विदेश जानका लागि, विदेश बस्नका लागि। ठिक छ, स्वास्थ्यमा अलिकति सकारात्मक बनाउनका लागि शुक्रको मन्त्र उच्चारण, पूजा पाठ, भगवान हे भगवान राम्रो गर्नुहोस् भनेर भगवानलाई सम्झिदिनु होला। आफूले जानेको विधि प्रयोग गर्दा भयो अथवा अन्य कुनै गुरुज्यूसँग सरसल्लाह गरेर अगाडि बढ्दा भयो। यहाँबाट बाधा छैन। विदेशको यात्राको पढाइमा फेरि पनि जोड्यौँ। शुक्रबारको दिनमा विशेष गरेर सेतो चिज उत्पादन गर्ने, भगवानलाई चढाउने, खाने, आशीर्वाद लिने, शुक्र ग्रहसँग आशीर्वाद लिने, शुक्रबारको दिनमा व्रत बस्ने, यो गर्नुभयो भने राम्रो हुन्छ। हामी आजको विशेष कुराकानीमा जोडिँदैछौँ। सन्तान राम्रो जन्माउन मूलतः गोत्र विचार गर्ने। सन्तान सन्तति राम्रा हुनका लागि बुवाको गोत्र र आमाको गोत्र एउटै हुनु हुँदैन भन्नाले विवाह गर्ने क्रममा पछि सन्तानको कुराकानी गरेका कारणले गर्दा हामीले आमा बुवा भन्यौँ। बेहुला र बेहुली भनौँ, श्रीमान श्रीमती भनौँ, यिनको गोत्र मिल्नु हुँदैन, कुनै हालतमा हुँदैन। गोत्र जुझ्ने बित्तिकै सन्तान विकलाङ्ग भयो, जिन्दगीभर तपाईँको सन्तान तपाईँसँगै रहनेछ। तपाईँले सेवा सुश्रुवा गरिरहनु पर्नेछ हैन। अलिकति अप्ठ्यारो भयो भने झन् दिशा पिसाब पनि सोर्नुपर्ने स्थिति रहन सक्छ है। अब गोत्र चाहिँ कुनै पनि हालतमा जुझ्नु हुँदैन। शास्त्रले यसरी बताएको छ, असगोत्र अर्कै गोत्रबाट विवाह गर्नु पर्यो। अब त्यसमध्येमा आमाको मावलको थरसँग बिहे गर्नु हुँदैन कसै पनि, कुनै पनि व्यक्तिले। र बुढा मावलको घर, त्यही घरमा जुठो पर्ने घरसँग विवाह गर्नु हुँदैन। मावली थर, बुढा मावली घर, यसरी भन्ने प्रचलन छ। यो गर्नु हुँदैन। त्योभन्दा भिन्न गइसकेपछि तपाईँले विवाह गर्ने क्रममा विवाह गर्ने केटीका लागि कुट मिलान महत्त्वपूर्ण हुन्छ। सन्तान सन्तति उत्कृष्ट जन्माउन चाहनुहुन्छ भने, विश्व प्रकाशक जन्माउन चाहनुहुन्छ भने, हृष्टपुष्ट शारीरिक र मानसिक दुईटै तन्दुरुस्त बनाउन चाहनुहुन्छ भने कुट मिलान परम आवश्यक रहन्छ। केटा र केटीको चिना हेराउने, जुदाउने, यिनीहरू विवाह गर्नुहुन्छ वा हुँदैन ज्योतिषशास्त्रले आधिकारिक रूपमा बताउँछ। वा 50% भन्दा बढी गुण मिल्यो भने विवाह गर्न मिल्यो,
50% भन्दा कम गुण भयो भने विवाह गर्न मिलेन, हुँदैन। ठोकुवाका साथमा भन्छ यो एउटा कुरा हो, श्रीमान श्रीमती मिल्छन् कि मिल्दैनन् भन्ने कुरा यो हो, तर सन्तान सन्तति राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा अर्कै कुरा हो, छिट्टै कुरा हो। योनि भन्ने सब्जेक्ट हुन्छ, त्यहाँभित्र विषय हुन्छ एउटा, त्यो योनि भन्ने कुरामा चाहिँ एट लिस्ट 4 अङ्क हुन्छ। 4 अङ्कमा 4 अङ्क, 3 अङ्क, 2 अङ्कसम्म आयो भने विवाह गर्न मिलो, सन्तान सन्तति उत्कृष्ट हुन सक्छन्। तर 2 भन्दा पनि कम, 1 आयो, 0 आयो भने सन्तान सन्तति कमजोर जन्मन सक्छन् भन्ने किसिमको कुरा एउटा कुरा आयो। तर त्यसैले मात्रै सब कुछ निर्धारण गर्दैन। अन्य सन्तान भन्ने कोठामा श्रीमानको पनि, श्रीमतीको पनि, बुढाको पनि, बुढीको पनि, बेहुलाको पनि, बेहुलीको पनि सही छ कि छैन, त्यसमा दोष छ कि छैन, त्यो हेर्नुपर्छ भनेर हामीले अघिल्लो हप्तामै यसका बारेमा कुराकानीमा जोडिएका छौँ। र फेरि पनि हामीले यो कुरा खोज्दा खोज्दै एकजना साथी, उत्पट्याङ साथीले हामीलाई के भन्नुभयो भने सन्तान सन्तति सक्षम हुन थाले भने त टाढा टाढा हुन्छन् अरे। उहाँले भन्नुभएको कुरा हामीले यहाँनिर जोड्यौँ। जति कमजोर भए त्यति नजिक हुन्छन्, धेरै कमजोर भयो भने सधैँ सँगै हुन्छ। ऊ अलिक सक्षम भयो भने ऊ बाहिर बाहिर कुद्छ, जागिर खान जान्छ, बिहान बेलुका भ्याउँदिन भन्छ, के भन्छ। अझै सक्षम भयो भने झन् कुद्छ विदेशतिर, आमा बाबुसँग त बस्दैन। सक्षमतासँग यसरी हेरेर यसको नकारात्मक अवस्थालाई उजागर गर्नुभन्दा सक्षम नै सन्तान जन्मियोस्। र अर्को कुरा, उसको दिमागमा तपाईँले अनुशासन कस्तो भर्नुहुन्छ, मातापिताको प्रति उसले कतिको हैन आगाध स्नेह प्रेम माया राख्छ, नजिकमा रहनुपर्छ, आमा बुवाको सेवा सुश्रुवा गर्नुपर्छ भन्ने कुरा दिमागमा कति हाल्नुहुन्छ भन्ने कुरा तेस्रो किसिमको कुराकानी हो। त्यस किसिमका लागि पनि सन्तान जन्माउने क्रममा मुहूर्त साहित्यहरू हेराउनु विशिष्ट मानिन्छ। हामी सन्तान सन्तति सुयोग्य जन्माउनका लागि के गर्ने के नगर्ने वा शास्त्रले कसरी बताएको छ, यी कुराकानीहरू जोडिँदैछौँ। यसमा साधना र विधि अन्तर्गतमा पनि तपाईँ सन्तान सन्ततिको योजना गर्दै हुनुहुन्छ भने अन्य सन्तान सन्ततिको संरक्षणका लागि तपाईँले गर्नुभएको योगदान, चराचुरुङ्गीको सन्तान सन्तति हुन सक्छन्, कीट पतंग वा पशु पंक्षीका सन्तान सन्तति हुन सक्छन्, वा गरिब दुखीका सन्तान सन्तति हुन सक्छन्। तिनको शिक्षा दीक्षामा वा समाजको अन्य कुनै पनि सहयोगमा तपाईँ सक्रिय हुनुहुन्छ भने यो प्रकृतिले तपाईँलाई के ठान्दछ भने यो सहयोगी हो। परोपकाराय दहन्ति गाव, परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नदिया, परोपकाराय इदं शरीरम। पर उपकारका लागि नदी बहन्छ, परको उपकारका लागि फलमा वृक्षमा फलहरू लाग्दछन् र पर उपकारका लागि गाईले धेरै दूध दिन्छ र हाम्रो शरीर पनि परको उपकारका लागि हो। त्यस अर्थमा यो प्रकृतिले तपाईँ हामीलाई पर उपकार गरिरहेको छ। त्यो पर उपकारको काममा तपाईँ प्रकृतिलाई सहयोग गर्दै हुनुहुन्छ कि असहयोग गर्दै हुनुहुन्छ, यस अर्थमा तपाईँका सन्तान सन्ततिलाई बलवत्ता जन्माइदिने कि कमजोर जन्माइदिने भन्ने कुरा प्रकृतिले राख्दछ। प्रकृतिको आफ्नै किसिमको नियम हुन्छ। तपाईँ हामीले जतिसुकै बल गरे पनि कुन चाहिँ मातापिताले सम्झेको होला कि संसारमा अहिले यति धेरै कमजोर बच्चाहरू जन्मिएका छन्, कमजोर जन्मिउन् भनेर कसैले सम्झेको होइन, तर भइदिन्छ। त्यस्तो नहोस् हुनका लागि प्रकृतिको एक विशिष्ट नियम रहन्छ, सेवामुखी भाव, पर उपकारकारी कर्म। तपाईँले गर्व राख्नुभन्दा केही समय अगाडिदेखि नै चराचुरुङ्गीलाई खाने दिने वा देवकी सुत गोविन्द वासुदेव जगतपते अनुकम्पय माम देव त्वाम अहम शरणागतः। तपाईँको म शरणमा आएको छु, मलाई विशिष्ट किसिमको सन्तान सन्तति गर्भमा राखिदिनुहोला, जन्माइदिनुहोला, मलाई पछि त्यसले बुढेसकालमा पनि साथ दियोस् भनेर सम्झन सक्नुहुन्छ। पर उपकारकारी केही गर्न सक्नुहुन्छ। यो साधना हो, यो विधि हो। यो कुराकानी जोड्यौँ। फेरि सुयोग्य सन्तानका लागि कुण्डलीको पञ्चम भाव भन्नाले सन्तान भाव भनिन्छ। त्यो भाव सकारात्मक हुनुपर्ने हुन्छ र त्यो भाव यदि सकारात्मक छैन भने त्यसको शान्ति गर्नुपर्ने हुन्छ। पूजा गरेर हुन्छ कि मन्त्र पढेर हुन्छ कि केही न केही विधि हुन्छ, त्यो गर्नै पर्ने हुन्छ। सन्तानमा निसन्तानसँग जोडिएर वा सन्तान कमजोरीसँग जोडिएर त्यसमा कुनै पनि दुष्योगहरू बनेका छन् भने तिनको शान्ति गर्नै पर्ने हुन्छ। त्यसलाई पनि शास्त्रले बताएको छ, गुरु लग्नेश दारेश पुत्रस्थानधिपेषु च सर्वेषु बलहीनेषु वक्तव्य नपत्यता। यी ग्रहहरू कमजोर छन् भने
अनपत्य योग, निसन्तान योग, कमजोर सन्तान योग बनाउँछ र सँगसँगै रव्या र राहु तनय सबला पुत्र भावगा तदा अनपत्यता चेत्स्यु रबला पुत्र कारका। पुत्र कारक ग्रहहरू कमजोर छन् र पुत्र बाधक वा सन्तान बाधक ग्रहहरू बलवान छन् भने त्यस्तो अवस्थामा पनि कमजोर सन्तान जन्मन सक्छ। त्यो पुत्र स्थान सन्तान स्थानमा कुनै पनि ग्रहको नकारात्मक अवस्था छ भने त्यसको शान्ति गरेर मात्रै सन्तानको योजना गर्नुहोला, ताकि बलवत्ता सन्तान जन्माउनका लागि प्रकृतिले दिएको शास्त्रले दिएको यी प्रमाणहरू सहित तपाईले अग्रसरता देखाउन सक्नुहुन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार। नमस्ते गुरु। कुन ठाउँबाट अहिले? म अहिले खमेलतिरबाट गुरु। कसको बारेमा? मेरो आफ्नै बारेमा गुरु। जन्ममिति 2015 अनि मङ्सिर अनि मङ्सिरको कति गते? 27 28 अनि बिहानको 4 बजेर 11 मिनेट। जिल्ला काठमाडौँ नै हो। हुन्छ, सुन्दै गर्नु होला। उहाँको आवाजमा अब बजारको आवाज हो। बजारमा विभिन्न बजारिया कुराहरू अथवा आवाजहरू आइरहेका थिए हैन, त्यो चाहिँ सवारी साधनको आवाज आइरहेको थियो। त्यसो भएका कारणले गर्दा यहाँ हामी कुराकानी जोड्छौँ। 2015 सालमा जन्मिएको हुनुहुन्छ है, मङ्सिर महिनाको 28 गते र बिहानको 4 बजेर 11 मिनेट हो। यो चाहिँ 28 गते उज्यालो हुन बाँकी छ भन्ने कुरा हामीले बुझ्यौँ। तपाईले यही नै भन्न खोज्नु भएको थियो होला। पक्कै पनि धनु राशि आएको छ र तुला लग्न आएको छ। यहाँनेरि मङ्सिर शुक्ल तृतीया जन्मतिथि आउँदो रहेछ, ढबाट नाम, यो कुरा रहेको छ। अनि सँगसँगै धनु राशिको यो कुरा भयो। बृहस्पति ग्रह एक्लै बसेको छ। विशेषतः हामीले यो उमेरमा अब स्वास्थ्य हेर्नुपर्ने हुन्छ र धर्म कर्मको मन मस्तिष्क कस्तो छ यो हेर्नुपर्ने हुन्छ र मृत्युको कारक कस्तो किसिमको छ यो हेर्नुपर्ने हुन्छ। विशेषतः होला कमाउनु पर्ने होला, जग्गा जोड्नु पर्ने होला हैन, छोराछोरी नाति नातिना पनाति जनाति खनातिलाई एकदम विशिष्ट बनाउनु पर्ने होला। तर मूलतः तपाईको आफ्नो धर्म कर्म, तपाईको आफ्नो स्वास्थ्य र तपाईको आफ्नो धाम गमन कस्तो किसिमको हुन्छ यो हेर्नुपर्ने हामीले प्राथमिकतामा राख्यौं। हाम्रो बुद्धिले भ्याएन भने माफ गर्नु होला। यहाँनेर जोड्छौं, तपाईको स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने श्वास प्रश्वासमा विशेष ध्यान दिनु होला। श्वास प्रश्वासका लागि मजाले कसरत गर्नु होला। लामो लामो तरिकाले हो भनेर हुन्छ कि हामी बिहान 5 बजेदेखि एउटा योगासन प्रक्रियामा रहन्छौं र जसमा 80 जना भन्दा बढी 80-90 जना योगासनमा रहनुहुन्छ। हामीसँग सम्पर्क गर्नुभयो भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यही नम्बरमा तपाईले सम्पर्क गर्नुभयो भने त्यो बिहानको योगासनको लिंक हामी पठाउँछौं। सक्रिय रहन सक्नुहुन्छ, योगासन गर्न सक्नुहुन्छ। आफ्नो शरीर आफ्नै हो, आफ्ना लागि आफैले गर्नुपर्छ। 15 सालमा जन्मिएको व्यक्तित्व हुनुहुन्छ। मेरो बुवा सो समानको, मेरो बुवा 13 सालको हुनुहुन्थ्यो, तपाई 15 सालको हुनुहुन्छ। र आफ्नो स्वास्थ्य हामीले फेरि पनि जोड्यौं। हामी रेडियोमा बोलाउँला अरे, मान्छेसँग बोलाउँला अरे, भेटौँला अरे हैन, चिना हेरौँला अरे, मान्छेको भाग्य भविष्य हेरौँला अरे हैन, धेरै काम गरौँला अरे, दिनभरि गलौँला अरे। दिनभरि कमाएको जति पैसा हुन्छ नि, घरको आमाले, श्रीमतीले, छोराले, छोरीले माग्छन्, कति ल्याइस्, कति कमाइस् भन्छन्। तर टाउको दुखो भने उनीहरूले माग्दैनन्, उनीहरूले सार्दैनन्। त्यो टाउको दुखाइ हैन, जिउ दुखाइ सार्दैनन्। अलिकति मलाई दिएन, म पनि तेरो टाउको दुखाइ चाहिँ कम गरिदिन्छु, लिँदैनन्। वा अरु कुनै शरीरको लियो भने लिँदैनन्। यो कुरा विचार गर्नु होला। आफ्ना लागि, फकत आफ्ना लागि कति जिउने भन्ने कुरा हुन्छ। बिहानको पहिलो पहर 5 बजेदेखि आफ्ना लागि योगासन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला। हामी तपाईलाई लिंक पठाउने छौं, सहकार्य गरौँला, आफ्ना लागि बाँचौँला। यो कुरा खाने रहन्छ। अब सँगसँगै तपाईका लागि श्वास प्रश्वाससँग जोडिएर, लामो लामो श्वाससँग जोडिएर प्राणायाम गर्ने, प्राणको आयाम गर्ने पहिलो भन्दा पहिलो प्राथमिकता तपाईको। अर्को, धर्म भन्ने कोठामा बुध भन्ने ग्रहको अवस्थिति रहेको छ। बुधादित्य योग बनाएको छ। सञ्चित धन, पैतृक सम्पत्तिबाट केही कुरा, पैतृक सम्पत्ति, बुवा हजुरबुवा कुपरा बाले कमाएको सम्पत्तिबाट केही चीज दान दक्षिणा, धर्म, कुटी, आश्रम,
चौतारो धारो केही बनाउन सक्नुभयो भने तपाईँका लागि श्रेयस्कर हुन्छ। अनि अब अर्को कुरा के रहेको छ भने व्यापार व्यवसाय ठिकै छ, आय आर्जन ठिकै छ, एउटा सामान्य एउटा नियमित रूपमा आय स्रोत भइरहेको छ। दाम्पत्य जीवन अलिकति सुख सुविधासँग जोडेर केही समस्या देख्यौँ हामीले, त्यसमा अब हामी अगाडि नबढौँ। यो कुरा छ तरल पदार्थसँग जोडिएर केही व्यापार व्यवसाय अन्तर्गतमा रुपैयाँ पैसा कमाउने कुरामा शेयर बजारसँग जोडिएर रुपैयाँ पैसा कमाउने क्रममा अझै पनि लाग्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी आजको विशेष कुराकानीमा जोडिँदैछौँ सन्तान सन्ततिसँग जोडिएर र सुलक्षणा सन्तान प्राप्तिको लागि गर्भधारणको साइत हेराउनु उपयुक्त हुन्छ भनेर हामीले सब्जेक्ट राखेका छौँ। हामी धान रोप्दाखेरि असारमै राम्रो खालको बिउ भएको हैन, अनि राम्रो खालको माटोमा राम्रो गरी मजाले बाउसे साउसे गरेर खन जोत मल गरेर अनि रोप्नुपर्छ। अनि अर्को चिज आफ्नो समयमा मौसम हेरेर धान रोप्दा होस्, मकै रोप्दा होस्, आलु रोप्दा होस्, मौसम हेर्नुपर्छ भने मान्छे रोप्दाखेरि मौसम हेर्नुपर्छ होला कि पर्दैन होला सामान्यतया, सामान्य दृष्टिकोणले यसो हेर्दाखेरि। त्यसो हुँदा शास्त्रमा बताइएको छ हैन, यो चाहिँ मौसम हेरेर वा साइत हेरेर गर्भधान काल छुट्याउनुपर्छ। कुन दिनमा गर्नुपर्छ भनेर गर्भधान राख्नुपर्छ भनेर राखेको छ र यो चाहिँ धर्मसिन्धु निर्णय सिन्धुको विशेष कुराकानी रहेको छ। यो मौसम हेरेर वा साइत हेरेर राख्ने हामीले अघिल्लो हप्ता पनि यसका बारेमा कुराकानी गर्दैछौँ, ताकि श्रीमान श्रीमती दुवैजनाको चिना कुण्डलीमा दुष्ग्रहहरूको प्रभाव नरहेको बेलामा राम्रो दिनमा गर्भ राख्नुभयो भने चाहिँ त्यो सन्तान सन्तति राम्रो हुन्छ, यसरी बताएको छ। कार्यक्रम ज्योतिष विज्ञान हो। जय होस्, नमस्कार। लक्ष्मी कसको बारेमा? आफ्नै घरमा। जन्ममिति 13 साल 13 अनि फुलपातीको दिन। फुलपातीको दिन 13 सालको असोज महिनाको गते थाहा छ? अनि 10 बजे बिहान। गते कति गते हो? गते चाहिँ यार भएन, फुलपातीकै दिन हो 13 साल। 6 महिना नै आउँछ होला, 2013 साल हो। यो चाहिँ अष्टमी तिथि भन्दा अघिल्लो दिन 27 गते पर्छ कि त भनेर हामीले हेर्ने प्रयास गरौँ। धनुराशि नै हो। धनुराशि पनि हो, शुक्रबार हो। अनि मनुष्य बाण हैन, शुक्रबार हो, बिहीबार हो कि शुक्रबार? भएन, त्यो फुलपातीकै दिन हो कि? अनि समय कति भन्नुभयो? बिहान 10 पाकिसक्यो। 10 बजे। जन्म जिल्ला? हजुर, काठमाडौँ। भनेपछि 26 गतेको बिहानको 10 बजे हुँदा चाहिँ फुलपातीको दिन पनि हुन्छ, धनुराशि पनि हुन्छ, बिहीबार पनि हुन्छ हैन। असोज महिनाको 26 गते आयो। अब धनुराशिको नाम यसले भन्छ आश्विन शुक्ल सप्तमी दिउँसोको सम्बन्ध छ। धनमाया जस्तै छ, धनकुमारी जस्तै छ नाम। यस्तै हो कि अर्कै हेर्नुहुन्थ्यो? मेरो नाम राधा हो। राधा चाहिँ हो। राशि धनु राशिबाट चाहिँ यो राधा हुँदैन, सम्भवतः यही नाम होला, धनमाया यस्तै नाम होला। धनु राशि लक्ष्मी पनि हुन्छ होइन? लक्ष्मी भनेको मेष राशि हो, धनमाया भनेको धनु राशि हो, राधा भनेको तुला राशि हो। धनमाया नै हुन्छ। हजुर, 13 साल असोज महिनाको फुलपातीको दिनको बिहानको 10 बजे हो नि? 2013 सालको दशैंको फुलपातीको दिन हो, काठमाडौँको जन्म समय हो। ठिक छ, के सोधौँ जस्तो लागेको छ आज? के सोधौँ? यो मेरो 12 गतेदेखि खुट्टा भाँच्यो त्यो भूकम्पमा। अब यो साल सक्नु लागेर मलाई त्यहाँदेखि बिमारी नै छ। अनि के कतिसम्म छ यो कामकाज पनि राम्रो भएको छैन, यो जग्गा अनि के भइरहेछ, यो कसो हुन्छ? अब मेरो यो सक्ने लागेको हो कि 12 गतेबाट सुरु भएको बटरसार 12 गतेबाट दशा सुरु भएको हुन्छ। सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। ओहो, टेलिफोन पनि कसो काटियो। हामी यहाँ जोड्छौँ, तपाईँको खुट्टासँग जोडेर पनि के कुराकानी जोड्छौँ। यो भुक्त उन त्रिभागी दशा हेऱ्यौँ हामीले सुरुमा, यही खुलो।
अब अहिलेको दशाले तपाईलाई कस्तो बताउँदैछ भनेर हेरौँ। शनि महादशा सकिएर बुध महादशा सकिएर अहिले चल्दै गरेको मङ्गल अन्तर्दशा चल्दैछ। यो चाहिँ 79 सालको 7 महिनाको 17 गतेसम्म रहन्छ। 72 साल भनेपछि बुध सुरु भए पछाडि नै कुराकानी भयो। यो चाहिँ त्रिभागी दशाबाट सुरुमा पल्टेको छ। अष्टमेश ग्रह ओहो यो त कसरी भयो भने नि 72 सालको त्यो बेलामा त तपाईको त मरण समान कष्ट गराउँछ भन्ने कुरा गर्छ। मरण समान, मर्न नजिक नजिक भएर बाँच्नु भयो भन्ने अर्थमा एकदम मरण समान भन्ने अर्थ राख्यो यसले। अब अझै विंशोत्तरी दशाले के भन्छ र त्यसको उपचार पद्धति के हुन्छ यो कुरा पनि हेर्ने प्रयास गरौँ ल हामीले। अहिले बृहस्पति दशा मध्येमा अन्तर्दशा चल्दैछ। 6 महिनासम्म सूर्य चल्दो रहेछ, अनि चन्द्रमा चल्दो रहेछ, अनि शुक्र पनि गएछ। बृहस्पतिमा सूर्य ठिक छ। बृहस्पतिमा सूर्य दशा चल्दा के हुन्छ र के गर्नुपर्छ यो कुरा विचार गर्ने कोसिस गर्यौं हामीले। बृहस्पतिमा सूर्य शत्रुनाशम जयम सौख्यम चित्तोत्साहम धनागमम राजप्रसादमारोग्यम रवौ जीवदशान्तरे। अहिलेको समयमा बृहस्पतिको समयमा शत्रुको नाश हुन्छ, सुख प्राप्त हुन्छ, चित्तमा उत्साह आउँछ, धन प्राप्त हुने कामहरू हुन्छन्, राजप्रसाद ठुला व्यक्तिहरू खुसी हुन्छन् भन्ने कुराकानी राम्रै कुराकानी गर्यो। अहिले के गर्ने भन्दा तद्दोष परिहारार्थम आदित्य हृदयम जपेत। आदित्य हृदय स्तोत्र भन्ने एउटा स्तोत्र हुन्छ, त्यो जप गर्नु, सुन्नु, पढ्नु, पढाउनु। आफैले जानिन्छ भने आफै पढ्नु, जानिदैन भने पण्डितजी लगाएर पढाउनु, यसले राम्रो गर्छ भन्छ। सर्व पीडोपशमनम, सबै किसिमका पीडाहरू उपशमनम हुन्छ, जान्छ। श्री सूर्यस्य प्रसादतः, श्री सूर्य भगवानको प्रसादले राम्रो हुन्छ भनेर बृहत पाराशर शास्त्रको 57 अध्यायको 57 श्लोकले तपाईका लागि अहिलेका लागि आधिकारिक रूपमा यो उपचार पद्धति बताएको छ। फेरि जग्गा जमिन ढुङ्गा माटो गिटीको काम कारबाहीमा अब गरेका काम कारबाहीहरूमा सफलता प्राप्त हुन्छ। आदित्य हृदय स्तोत्र सुन्नु, पढ्नु, तामामा राखेको पानी खानु, अनि सूर्य भगवानलाई अर्घ्य चढाउनु। यही सूर्य सहस्राम सोते जो रास जगतपते अनुकम्पयमाम देवत्वामहं शरणागतः। कुनै पनि ढङ्गमा सूर्य भगवानलाई सम्झेर पूजा पाठ आराधना गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा राखेको रहेछ अहिलेका लागि तपाईका लागि। यति कुराकानी जोड्नु, भगवान सम्झिनु होला। र हामीले गर्भस्थ शिशु चाहिँ सर्वगुण सम्पन्न बनाउनका लागि पारिवारिक सहयोग परम आवश्यक हुन्छ। पारिवारिक सहयोग प्राप्त भयो भने सन्तान सन्तति राम्रा हुन्छन्, र पारिवारिक सहयोग प्राप्त भएन भने सन्तान सन्तति कमजोर जन्मन्छन् भनेर अहिले पछिल्लो समयमा मेडिकलले पनि बताइन्छ। तनाव नदिनु, तनाव नलिनु, झगडा नगर्नु, घर परिवारमा मिलेर रहनु, घर परिवारका मान्छेले पनि साथ सहयोग गर्नु भनेर बताइन्छ। र हामी अघिल्लो हप्तादेखि यसका बारेमा कुराकानी गरिरहेका छौँ। गर्भवती नियम, गर्भवती पति नियम, परिवार नियम भनेर बताउँछ। तिक्तम लवणम कसायम वर्जयत, गर्भवतीले तितो पिरो अमिलो खानेकुरा छोड्नु, र गर्भिणी इच्छितम द्रव्यम, गर्भिणीले इच्छा गरेको द्रव्यहरू यथोचितम यथाशक्ति तस्यै दद्यात् भनेर त्यसलाई छिटोभन्दा छिटो दियोस् भनेर पतिको नियम भनेर हामीले अघिल्लो हप्ता पनि कुराकानी जोडेका छौँ। घर परिवार सबैले सहयोग गर्नुपर्छ गर्भवतीलाई। अनि चाहिँ गर्भस्थ शिशु तपाईँको नाति जन्मेला, भतिजो जन्मेला, भान्जो जन्मेला, भान्जी जन्मिलिन् हैन, ती चाहिँ तपाईलाई पनि सुख दिने किसिमको जन्मियोस् हैन, अथवा भाइको छोरो भतिजो जन्मेला हैन, दाजुको छोरो भतिजो जन्मेला, यी भतिजा भतिजी जे जन्मे पनि तिनले सुख दिउन् भनेर तपाईले तिनलाई, ती गर्भवतीलाई सहयोग गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। यो कुराकानी रहेको छ भने प्रतिभावान सन्तानका लागि गर्भवतीले राम्रा कुरा सुन्ने, पढ्ने, महान व्यक्तिको कामना गर्ने भनेर बताइन्छ। यो कुराका लागि पूर्वीय दर्शनमा प्रहलाद जस्ता सन्तति जन्मिए हैन, अनि अभिमन्यु जस्ता सन्तति जन्मिए, अर्जुनका छोरा अभिमन्यु, अनि सँगसँगै अन्य पनि यसरी जन्मिएका विशिष्टतम सुखदेव जस्ता विद्वान सन्तान जन्मिए, ताकि गर्भ रहेको बेलामा राम्रा कुरा, राम्रो गाना होस् अथवा विचार होस्, राम्रा महान व्यक्तिहरूको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, ताकि गर्भमा रहेको शिशुले त्यो कुरा थाहा पाओस् कि महान बन्नुपर्छ, विशिष्ट बन्नुपर्छ, सकारात्मक काम गर्नुपर्छ भन्ने जन्मियोस्। जन्मन त आमाकै गर्भमा जन्मिएका हुन्, रावण पनि आमाकै गर्भमा जन्मिएका हुन्, हिरण्यकश्यपु पनि, कंस पनि, राम पनि
कृष्ण पनि होइन अथवा अहिले भर्खरका भगवान गौतम बुद्ध पनि गर्भमै रहेर जन्मिनु भएको, पृथ्वीनारायण शाह पनि गर्भमै बसेर जन्मिनु भएको, लक्ष्मीप्रसाद देवकोटा पनि गर्भमै रहेर जन्मिनु भएको, अहिले भर्खरैका व्यापारी वर्गहरू भनौँ होइन, चन्द्र ढकाल भनौँ, मीनबहादुर गुरुङ भनौँ अथवा ठुल्ठुला कलाकारहरू राजेश हमाल भनौँ होइन, अन्य जो भनौँ ती सबै गर्भमै रहेर जन्मेका हुन्। विशिष्ट सन्तान सन्तति जन्मिउन् भन्नका लागि यी व्यक्तिहरूको जीवनी पढ्ने सुन्ने अथवा धर्म कर्मका कुराहरू सुन्ने पढ्ने गर्नुभयो भने विशिष्ट जन्मन्छन् भन्ने कुरा राख्यौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँलाई स्वागत गर्छौँ। देहोस् नमस्कार। यसको बारेमा जन्ममिति 2013 भनेको 4 गते कार्तिक महिना 2013 साल। अनि समय कति लेखेको छ? 41/8। अनि कुन जिल्ला हो जन्म? 41 घटी 8 पला हो यो? 41 घटी 8 पला भनेको यो साँझको हो कि क्या हो? रातिको? हो 41/8 भनेको 10:07 गएर 39 सेकेन्ड भनेर देखायो। अनि मेष राशिको हजुरले प्रतिपदा यहाँ मेष राशिको आउँदैछ, यहाँ कार्तिक कृष्ण प्रतिपदा रहेछ। अनि लीबाट नाम लीलाधर। ल ठिक छ, भन्नुहोस् त जिज्ञासा के छन्? हजुर भूत अनि भविष्य सबै जमै बाडे भन्ने बुझिनँ मैले। मतलब कि खराबै खराब। ए ब्याडे थियो भन्ने कुरा हो। अब हामी चाहिँ के भन्ने छ पनि भगवान कतिको सम्झिनुहुन्छ? भगवान त अब मलाई कसरी छुनु हुँदैन। छुनु हुँदैन? हजुर केटीहरूले छुनु हुँदैन। केटीहरूले छुनु हुँदैन? केटाहरूले पनि हेलो हाई भनेर आङमा छुनु हुँदैन। एउटा जिज्ञासा राख्न सक्छु? सक्नुहुन्छ, आयो तरिका राख्नु न। यहाँकै नामको व्यक्ति हुनुहुन्थ्यो एकजना। हजुर। अस्ति नै के भन्नुभयो भन्दाखेरि केदारनाथको शिर हाम्रो पशुपतिनाथ भनेर। हजुर। होइन? अनि पशुपतिनाथ अस्तिदेखि त्यो सायद 10-12 वर्ष अघिदेखि नै केदारनाथको शिर उहाँको भक्तपुरको डोलेश्वर माथे भन्थे। यसमा के छ कन्फ्युजन भनिदिनु हो कि उहाँले। अनि त्यसमा राइट के हो रङ के हो? भारतको केदारनाथ एउटा स्थानको शिर भनेर यहाँ डोलेश्वरलाई लिइन्छ भनिन्छ। अहिले नेपालको एउटा नेपाल महात्म्य भन्ने विशिष्ट पुस्तकमा त्यहाँ कहीँ कतै उदाहरणसहित वा त्यसको उल्लेखसहित लेखिएको पाइन्छ र सँगसँगै त्यहाँनिर बाढी जाँदाखेरि पनि यहाँनिर केही भएको कुरा सङ्केतहरू केही कुराकानी रहेको छ। भारतको केदारनाथको शिर नेपालको भक्तपुरको डोलेश्वर कुरा चाहिँ यो हो। यो कुराकानी हो। यहाँकै नामको समथिङ अब कास्ट मैले याद भएन। ठिक छ होइन, बिहान कार्यक्रम त्यस भन्नुभएको थियो कि पशुपतिनाथ केदारनाथको शिर हो भनेर कि कन्फ्युज भयो कि। डोलेश्वर चाहिँ हुनुपर्ने हो। अब हजुरले सुन्न बिर्सिनुभयो, उहाँले सुन्न पाउनु भएन वा हामी बा गल्ती छौँ, कुरा यही होला। यहाँको नाम नै थियो के लीला के समथिङ थियो, त्यही त थाहा भएन। त्यो त थाहा नभएको कुरा कसरी जोड्ने। ठिक छ। अनि त्यो यही कार्यक्रम बिहान आउँछ नि। त्यो दिन यहाँ थिए हुनुहुन्थेन। एक दिन चाहिँ नि अर्कै व्यक्ति हुनुहुन्थ्यो, यहाँकै नामकै व्यक्ति। ए सोमबारको दिन उहाँहरूको व्यक्तित्व आउनुहुन्छ हो, अलि अगाडि हो। त्यो कुरा बुझौँला के भन्नुभयो बा गल्ती भयो कि सुन्दा गल्ती भयो, बोल्दा गल्ती भयो, केही भयो होला। मिति तिथि थाहा हुन्छ हजुरलाई? हाम्रो प्राविधिक साथी हुनुहुन्छ, प्राविधिक साथीले तपाईँले भन्नुभएको ट्याक्क मिति भन्नुभयो भने चाहिँ ठ्याक्क खोजेर फेरि सुन्न सक्छौँ हामी के चाहिँ रहेछ कुरा भनेर। यो दिन भन्न सक्नुहुन्छ? यो दिन भन्ने त याद भएन होइन। 15-20 दिन भयो कि जस्तो लाग्छ। ल ठिक छ, यति भयो 15-20 दिन भयो भनेपछि हामी जे होस् 2 हप्ता अगाडिदेखि 2-3वटा सोमबारको सुन्यौँ भने थाहा हुन्छ। हस् धन्यवाद। हामी यसलाई केही क्लियर गर्ने कोसिस गर्छौँ आगामी दिनमा। ल जानेको कुरा जोड्छौँ।
अहिले तपाईँको चिनामा कुण्डलीमा के रहेको छ त्यो प्रसङ्ग हामीले जोडिसकेका छौँ। र तपाईँले जीवनमा नि अब सूर्यको मन्त्र, सूर्य तामामा राखेको पानी खाने, रातो फुल, बोट बिरुवा हुर्काउने, बढाउने गर्नु बढी मात्रामा राम्रो हुन्छ तपाईँको आफ्ना लागि। यो कुराकानी रहेको छ। कन्फ्युजन बढी मात्रामा शुक्र र बृहस्पतिको युति भएका कारणले गर्दा दिमागमा कन्फ्युजन नरहोस् भन्नका लागि पनि यस किसिमका कुराहरू, तामामा राखेका कुराहरू, पानीहरू प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। किनभने कपर क्युप्रम चाहिँ यो इलेक्ट्रोम्याग्नेटिक सिस्टमको अथवा विद्युत प्रसारणमा संसारमा सबभन्दा बढी प्रयोग गरिएको पाउँछौँ हामी। र सँगसँगै तामाको भाँडाहरू अहिले पूर्वीय दर्शनमा पुरा पूर्वकालदेखि नै तामाको भाँडाहरू पूजामा प्रयोग गरेको हामीले पाउँछौँ। यो कुराकानी रहेको छ। अब हामीले बिदा माग्ने बेला भएको छ। हामीले सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, सुझाव प्रतिक्रिया तपाईँले दिनुहोला। आगामी दिनमा हामी अझ विशेष कुराकानी जोड्न चाहन्छौँ। र महान सन्तान सन्तति जन्माउने हो भने गर्भधानपछि गर्भधान पनि एउटा संस्कार हो, पुंसवनम पनि संस्कार हो, सीमन्तोनयनम पनि संस्कार हो। यी संस्कारहरू गरेर मात्रै सन्तान जन्माउनु भयो भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। अनि आज्ञाकारी, स्वस्थ, सृजनशील सन्तान चाहने परिवारले भगवान र शास्त्र कथन विश्वासका साथ अगाडि बढ्नु राम्रो हुन्छ। यति कुराकानी जोड्दै आजको विशेष कुराकानी पनि सक्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई मनपर्छ, हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। सँगसँगै तपाईँको सुझाव प्रतिक्रिया कमेन्टमा लेखेर पठाउनु भयो भने राम्रो हुन्छ भने तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले धेरै धेरै धन्यवाद। नेपालका विभिन्न 24वटा FM स्टेसन, पत्रपत्रिका, अनलाइनहरूमा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रसारित रहन्छन्। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने, हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने हामी निःशुल्क रूपमा उपलब्ध गराउनेछौँ। सम्पर्क गर्नुहोला। यति भन्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।